कालेबुङका पूर्व विधायक डाक्टर हर्कबहादुर छेत्रीले गोर्खा जनमुक्ति मोर्चाद्वारा आगामी दस र एघार दिसम्बरका दिन दिल्लीमा आयोजना गरिने सेमिनारमाथि नकारात्मक टिप्पणी गरेकोमा गोजमोमो प्रवक्ता डाक्टर किशोर भारतीले उनीमाथि कटाक्ष प्रहार गरेका छन् त्यसका साथै उनले दिल्लीको सेमिनारमा देशका विभिन्न राज्यबाट सहयोग प्रतिनिधिहरूले भाग लिने तय भइसकेको पनि जानकारी गराएका छन् नमस्कार दर्शकवृन्द आज फेरि पनि हाम्रो प्रेस गिलको मार्फत म हजुरहरूको सम्मुखमा यस प्रकारले प्रस्तुत भइरहेछु म डक्टर किशोर भारती गोजमुमो पार्टीका राष्ट्रिय स्पोक्स पर्सनको हैसियतले यस प्रकारले हजुरहरूको सम्मुखमा म छु विशेष गरेर प्रायः सबैलाई थाहा भएकै कुरा हो कि दिल्लीमा दस तारिक दस र एघार तारिक दिसम्बरको दिन दुई दिन एउटा महाअधिवेशन राष्ट्रियव्यापी व्यक्तिहरूलाई लिएर भइरहेको छ र यो विषय लिएर अलिकति सानो कुराहरू भन्न मलाई यहाँ कर लागेको छ र यसको माथि धेरैले प्रतिक्रियाहरू जनाइरहेका छन् हाम्रा पाहाडका विशेष गरिकन पाहाडका दाजुभाइ दिदीबहिनीहरूले कतिको पोजिटिभ र राम्रो खालको प्रतिक्रिया पनि छ तर हामीले देख्दछौँ कतिले चाहिँ यसको अर्थ नबुझेको जस्तो प्रकारले गरिरहेका छन् यसमा मलाई एउटा कुरा भन्न मन लाग्छ निधाएको व्यक्तिलाई उठाउन सजिलो हुन्छ अरे तर निधाउने निधाको एक्टिङ गरिरहेकोलाई चाहिँ उठाउन बहुतै गाह्रो हुन्छ भन्ने एउटा भनाइ छ ठिक त्यस्तै तरिकाले हालैमा कालिम्पोङबाट हाम्रा डक्टर हर्कबहादुर छेत्रीज्यूले यो सेमिनारको बारेमा बहुतै हियाएर कुराहरू राख्नुभयो अनि यस्तै प्रकारले कुरा गर्दा उहाँले भन्नुभयो कि यो यति टाढो जानु चाहिँ हाम्रो लागि गाह्रो कुरो हो धेरै खर्च हुन्छ गोरुबथानमा भाम म जाने थिएँ भनेर उहाँले भन्नुभयो यो चाहिँ सवाल यस्तो छ भारतको उन्तिसवटा राज्यबाट दिल्लीमा मानिसहरू आइरहेका छन् पाँच सात सौ कमसेकम हामीले अन्दाज गरिरहेका छौँ त्यहाँ पुग्छन् भनेर त्यसमा धनी मानिसहरू पैसावालाहरू गइरहेका छैनन् आफ्नो गोजीको पैसा खर्च गरेर गरिबभन्दा गरिब मान्छेहरू पनि ले पनि त्यहाँ उपस्थित दिइरहेका छन् र यसपल्टको जुन चाहिँ यो अधिवेशन छ हामीले सेमिनार भनिरहेका छैनौँ यसकारण अधिवेशन भनिरहेका छौँ कि दस तारिकको दिन चाहिँ उन्तिसवटा राज्यबाट आएका प्रतिनिधिहरूलाई लिएर एउटा भारतव्यापी एउटा संस्था एउटा गोर्खाहरूको एउटा फेडरेसन बनाउनको निम्ति हामीले प्रचेष्टा गरेका हौँ र गोजो मुमोले चाहिँ यसपल्ट चाहिँ पार्टीको हैसियतले यो कुरालाई नगरेर एउटा मेडिएटर जस्तो एउटा मध्यस्थ जस्तो भएर मात्रै काम गरेको हो अनि जब यो फेडरेसन बनिन्छ यो एउटा भारतव्यापी संस्था बनिन्छ बनिएपछि चाहिँ गोजो मोमो चाहिँ धेरैवटा पार्टिसिपेन्ट पार्टीहरू मध्येमा एउटा पार्टीको पार्टी मा, पार्टी रूपमा मात्रै त्यो अधिवेशनको बादमा त्यो फेडरेसनमा रहनेछन् ठिक त्यस्तै तरिकाले भारतव्यापी विभिन्न जग्गाका विभिन्न राज्यका अराजनैतिक संस्थाहरू पनि जो छन् उनीहरू पनि एक एकवटा अंशधरको रूपमा त्यसमा रहनेछ र त्यो तरिकाले यो गरिएको हो र गोर्खाल्यान्डको यो जुन चाहिँ आन्दोलन छ चा, हाम्रो माग हक र दाबी छ यो विभिन्न तरिकाले ओझेलमा पर्दै गरेको हुनाले गर्दाखेरि फेरि पनि एकपल्ट यो कुरो तातिएर जानुपर्छ राष्ट्रव्यापी तरिकाले यो आन्दोलन हुनुपर्छ अनि यो चाहिँ बिते समयमा गरिएका गलती गल्तीले परिपूर्ण जो आन्दोलनहरू गरिएको थियो प्रकार प्रकारको नभएर एउटा नितान्त बौद्धिक आन्दोलन अनि राजनैतिक अनि अराजनैतिक संस्थाहरू सबै सम्मिलित भएर गर्नुपर्छ भन्ने थेले यो गरिएको हो तर यो आन्दोलनमाथि या त यो अधिवेशनमाथि जोग गर्नुभन्दा अगाडि डक्टर हर्कबहादुर छेत्रीज्यूले आफ्नो छाती समालेर समातेर भन्नु सक्नुपर्छ आफ्नो आत्मालाई आत्मालाई झकझकाएर जग भन्न सक्नुपर्छ के हामी जम्मैको जुन चाहिँ आवश्यकता सबैको हक र अधिकारको कुरा यो गोर्खाल्यान्डको कुरा होइन र त्यसो र उहाँले यो जोग गरेर भन्नु चाहिँ उहाँले बहुतै ठुलो बेइजत यो गोर्खाल्यान्डप्रति आसी जनताको पनि उहाँले बेइजत गर्नुभएको हामी बुझ्दछौँ त्यति मात्र होइन दशा लागेको स्याल चाहिँ सहरतिर पस्छ अरे भनेर भन्छ त्यो पहिलाको त्यो प्रखर बुद्धिजीवी डाक्टर हर्कबहाद छेत्री कता गए समाजलाई एउटा चेतना दिने एउटा अचम्बको प्रखर व्यक्तित्व त्यो व्यक्ति अहिले कहाँ गयो के कारणले गर्दा चाहिँ उहाँमा भएको त्यो बौद्धिकता तार्किकता नाश भएर आज उहाँ मान्छेलाई हँसाउनुपट्टि मात्रै लागिरहनु भएको छ यो एउटा ठुलो प्रश्नको कुरो हो र उहाँले त्यस दिन आफ्नो विज्ञप्तिमा आफूले बोल्दाखेरि त्यो भाषणमा एउटा कुरो यो पनि एकदम जघन्य अपराधी कुरा गर्नुभएको छ कि धार्मिक कुराहरूलाई लिएर विशेष गरेर हिन्दू धर्मका कुराहरूलाई रूपकहरूलाई कतिपय यस्ता उदाहरणहरूलाई दिएर उहाँले जस्तो प्रकारको रेला गर्नुभयो जुन चाहिँ जोग गर्नुभयो त्यो चाहिँ बहुतै ठुलो मानहानिको कुरा छ र यस्तो प्रकारको कुराहरूमा चाहिँ हामीलाई थाहा चा, छ सेक्सन टू नाइन्टी फाइभ ए इन्डियन पेनल कोड अनुसार चाहिँ उहाँ सरासर नन भेलेबल जेल जानु लायकको व्यक्ति उहाँ हुनुभएको छ र त्यो जेलमा जाँदाखेरि कमसेकम चार सालसम्म चाहिँ नन भेलेबल यस्तो प्रकारले बस्नुपर्ने हुन्छ त्यसो भएपछि दशा लागेको स्याल सहर पसेको जस्तो गर्नु अब सहरले छोडिदिनु पर्छ र यहाँले गोर्खाल्यान्डको विषय लिएर आवाज उचा उठाउन सक्नुहुन्न त्यस्तो दशामा उहाँ लटपटिसक्नुभएको छ भनेदेखि अब उहाँले उठाउनु सक्नुहुन्न भने जसहरूले यो कार्यलाई गरेर अगाडि लाँदैछन् तिनीहरूलाई यस प्रकारले रेला गरेर उटपटाङ कुरा गरेर यस प्रकारको मानहानि गर्ने काम पनि यहाँले छोड्नुपर्छ अब यो चाहिँ भयो जसले यो हामी गोर्खाहरूको हाम्रो आवश्यकता गोर्खाहरूको हकको विषय लिएर रेला गर्न थालेका छन् यो व्यक्तिलाई मैले भन्नुपर्ने कुरा थियो र उहाँले यो कुरालाई ध्यान दिएर आउ आउने दिनमा आफ्नो आफ्नो व्यक्तित्वलाई बचाएर राख्नु हामी गोर्खा जातिको निम्ति काम गर्दै आउने यस्ता व्यक्तिहरूले बाटो बिराउँदा चाहिँ हाम्रो गोर्खे समाजलाई बहुतै ठुलो नोक्सान हुन्छ र यस्तो दशामा धेरैजना व्यक्तिहरू पुग्दैछन् आज जसहरूले चाहिँ गोर्खाल्यान्डको आवाज उठाउनु पर्थ्यो ती व्यक्तिहरूले नै यस्तो कार्यक्रमहरूलाई खिसी टिउरी गरिरहेको हामी देख्छौँ उहाँहरू बरु सक्दैनन् भने उहाँहरू अलग्ग बसुन् र उहाँहरूले बाधा पनि नदिउन् भनिकन म यहाँबाट उहाँहरूलाई अनुरोध गर्छु अब रह्यो यो जुन चाहिँ अधिवेशन छ चा, दिल्लीको दस र एघारको त्यो अधिवेशनको लागि हामीले कस कसलाई निम्ताएका छौँ जनता जनार्दनको सम्मुखमा यो हामी आज यस प्रकारले प्रकाश गर्न चाहन्छौँ र पोलिटिकल पार्टिजमा हामीले जिएनएलएफ गोर्खा लिग सिपिआइएम सिपिआरएम हिल टिएमसी बिजेपी कङ्ग्रेस पार्टी सुमेती मुक्ति मोर्चा दार्जिलिङ सिक्किम एकीकरण मञ्च गोराका भागो प्रमो हाम्रो पार्टी भारतीय कङ्ग्रेस पार्टी यी सबै पार्टीहरूलाई हामीले निमन्त्रण पत्र प्रदान गर्ने काम गरिसकेका छौँ त्यस्तै तरिकाले नर्थ इस्टका सातैवटा राज्यमा राज्यका विभिन्न प्रतिनिधिहरूलाई हामीले निमन्त्रणा पत्र दिएका छौँ अनि त्यस्तै तरिकाले हामीलाई यो प्रष्ट भएको छ अहिले सबै हामी साथीभाइहरूले यो इन्फर्मेसनलाई कलेक्सन गर्दा उत्तराखण्डका विभिन्न राजनैतिक र अराजनैतिक संस्थाहरूलाई हिमाचलका पन्जाबका हरियाणाका दिल्लीका झारखण्डका महाराष्ट्र आदिबाट पनि प्रतिनिधिहरू आउने भएका छन् त्यस्तै तरिकाले दार्जिलिङ खरसाङ कालिम्पोङ सिक्किम तराई डुवर्सबाट पनि प्रतिनिधिहरू आउनेछन् अनि सिक्किमबाट पनि हामीले प्रतिनिधिहरू हामीले झिकाएका छौँ र त्यस्तै तरिकाले दार्जिलिङको स्थानीय जिल्ला बार एसोसिएसन जो छ बार एसोसिएसनलाई पनि हामीले निमन्त्रणा दिएका छौँ समाजका गण्यमान्य र कतिपय आउटस्ट्यान्डिङ पर्सनालिटिजहरू जो छन् र साहित्य समाजका स्रष्टाहरूलाईसम्म पनि हामीले निमन्त्रणा दिनदेखि हामीले वञ्चित रहेका छैनौँ र दार्जिलिङको विषय लिएर भन्नुपर्दा दार्जिलिङ खरसाङ कालिम्पोङ डुवर्स तराईको विषय लिएर भन्नुपर्दा र विभिन्न अरू बाहिर राज्यहरूमा गएर हामीले जो गोर्खाल्यान्डप्रति आशी हाम्रा प्रियजनहरूलाई हेर्दाखेरि चाहिँ हामीले यो यस पल्ट चाल पायौँ कि हामीले अहिले दार्जिलिङमा जुन दशा छ सा, त्योभन्दा कताव कताव बेसी गोर्खाल्यान्डप्रति आशी व्यक्तिहरूलाई हामीले भेट्न पायौँ अन्य राज्यमा अन्य राज्यमा चाहिँ अझ जोड तोडले उहाँहरू गोर्खाल्यान्डप्रति समर्पित भएर कार्य गरिरहेको हामीले हामीले जान्न पायौँ र यो जो संस्था बनिँदैछ यो एउटा स भारतव्यापी जुन चाहिँ अधिवेशन गरेर यो भारतव्यापी एउटा फेडरेसन जस्तो हामीले बनाउन जो लागिरहेका छौँ यसमा चाहिँ हाम्रो विचार चाहिँ के छ भने हामी अलरेडी एक्जिस्टेन्समा भएका अलरेडी स्थापित भएका कुनै पनि छातामुनि अरू अन्य जम्मै कार्यरत भारतमा गोर्खाहरूको विषय लिएर कार्यरत गोर्खाल्यान्डको निम्ति आन्दोलनरत जति पनि विभिन्न संस्थाहरू छन् तिनीहरूलाई हामीले बनाउँदै गरेको एउटा छाया छातामुनि आउनुपर्छ भन्ने हाम्रो प्रचेष्टा होइन हाम्रो प्रचेष्टा चाहिँ हो जम्मै पार्टीहरू जम्मै अराजनैतिक संस्थाहरू मिलिकन पो एउटा एउटा भारतव्यापी संस्था बनाउन भन्ने कुरा हो तर आज दार्जिलिङ खरसाङ कालिम्पोङ यहाँको परिप्रेक्ष्यमा भन्नुपर्दा अलरेडी एक्जिस्टिङ यस्तो प्रकारको गोर्खाल्यान्डप्रति आशी एउटा संस्थाले हामी के गर्दै गरेको देख्छौँ भने अरू अरू जम्मै गोर्खाल्यान्डमा को निम्ति दसौँ साल अगाडिदेखि कार्य गर्दै गर आउने भारतव्यापी कार्यक्रमहरू गर्दै आउने भागोप जस्तो संस्था जिचिपुलेस जस्तो संस्था यस्ता संस्थाहरू विभिन्न छन् अनि पूर्वका राज्यहरूका विभिन्न यस्ता संस्थाहरू छन् तिनीहरू जम्मैलाई उनीहरूले भर्खर बनाएको छातामुनि उहाँहरूले ल्याउने प्रचेष्टा गरिरहेको हामीले देख्छौँ तर हाम्रो चाहिँ उद्देश्य हो हामी जम्मै चाहिँ कसैले पनि वर्चस्वको वर्चस्व नल्याउँ श्रेय नल्याउँ र हामी जम्मै मिलिकन यो कार्यलाई गरौँ र एउटा नयाँ एउटा भारतव्यापी संस्था बनाऊँ जो चाहिँ कुनै संस्थाको अन्डरमा नभएर एउटा नयाँ सबै मिलिकन बनाएको संस्थाको रूपमा यो कुरा होस् भन्ने चाहिँ हाम्रो प्रचेष्टा हो र आजसम्म चाहिँ भन्नुपर्दा गोजो मोमोका अध्यक्षज्यूले पनि यो विषयलाई लिएर चाहिँ एकदमै यो विषय लिएर चाहिँ उहाँले अगाडि बढ्नुभएको हो तर जनता समक्ष यो कुरा चाहिँ हामी प्रष्ट भन्न चाहन्छौँ कि त्यस अब त्यो जुन चाहिँ अल आ, को जुन चाहिँ संस्था हुन्छ भारतव्यापी जो एउटा संस्था बनिन्छ त्यसमा चाहिँ गोजु मोमोको कुनै प्रकारको माथिबाट कुनै प्रकारको हस्तक्षेप चाहिँ रहनेवाला छैन र विशेष गरिकन आज अब समय कम्ती भएको कारणले गर्दा आज सात तारिक भइसक्यो र आठ नौ दस नजिकै आइसकेको कारणले गर्दा हामी यहाँबाट फेरि जनता जनार्दनलाई हजुरहरू पुगिदिनुहोस् गण्यमान्यहरूलाई स्रष्टाहरूलाई दार्जिलिङका बुद्धिजीवीहरूलाई पुगिदिनुहोस् भन्दाखेरि अलिकति इम्प्र्याक्टिकल व्यवहार व्यवहारिक हुन नजाला तथापि पनि यहाँहरूले यो कुरालाई चाहिँ बुझ्नुहुनेछ र हामीले के गर्न लागेको लागिरहेछौँ यो कुरा चाहिँ प्रष्टत यहाँहरूले बुझ्नुहोस् जसको कारणले गर्दा आउँदो दिनमा यो भारतव्यापी संस्थालाई हजुरहरूको सहयोग पुगोस् भन्ने हेतुले म आज स्थानीय यो प्रेस गिलको मार्फत आज हजुरहरूको सम्मुखमा यो थोरै समाचार दिनको निम्ति उपस्थित भएँ र मेरो भन्नुपर्ने आजको जो विशेष कुराहरू थियो मैले यतिमै समाप्त गर्दछु धन्यवाद घरको फर्निचर नै घरको शोभा हुन्छ अतिथिहरूको नजर फर्निचरमा नै पर्छ फर्निचरको लेटेस्ट ट्रेनद्वारा घरलाई नयाँ लुक कसरी दिने फर्निचर जङ्क्सन तीन तलामा र पच्चिस हजार वर्ग फुटमा फैलिएको फर्निचरको एक मात्र रा, राम्रो सङ्ग्रह सोरुममा हर किसिमको फर्निचर कम मूल्यमा उपलब्ध छ यसको रेन्ज र मूल्यलाई हेर्दै फर्निचर वन स्टप सोल्युशन हो फर्निचर जंक्शन हो फर्निचर जंक्शन तीन माइल सेवक रोड सिलीगुडी से फोन नंबर नाइन एट फाईव्ह वन डबल वन डबल वन